नमस्कार धेरै दिनपछि तपाईँसँग सामाजिक सञ्जालमा लाइभ मार्फत जोडिने प्रयास गर्दैछु नेपालको राजनीतिक घटनाक्रम बदलिदो परिस्थितिमा छ एकातर्फ तपाईँ हामी सबैजना चेन्ज खोजिरहेका छौँ परिवर्तन खोजिरहेका छौँ भने अर्कोतर्फ सत्ताले तपाईँ हामीलाई आँखाको तारो बनाइरहेको छ हामी परिवर्तनको पक्षमा बोल्छौँ सत्ताका मान्छेहरू हामीलाई आतङ्कवादीको जस्तै व्यवहार गर्दछन् हामी न्यायको पक्षमा बोल्छौँ सत्ताले हामीलाई आतङ्ककारीको जस्तो व्यवहार गर्छ आज माइतीघर मण्डला निषेध जस्तै बनाइएको छ अथवा माइतीघर मण्डलामा तपाईँ हामीलाई निषेध जस्तो गरिएको छ हामीलाई चाहँदैन तपाईँ कहाँ हुनुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ हामी सबैजना जहाँ छौँ जस्तो अवस्थामा छौँ हामी राष्ट्रका लागि बोलाउँ देशका लागि बोलाउँ अब तपाईँ हामीले लामो समयदेखि कुलमान घिसिङको पक्षमा आवाज उठायौँ हामीले भन्यौँ यो देशमा जसले काम गर्यो जसले नेपाली जनताको मुहारमा खुसी ल्यायो जसले आम पब्लिकका लागि चाहिँ मन जित्ने काम गर्यो त्यो मान्छेले बहिर्ग त्यो मान्छेलाई बहिर्गमन गराएको आज सोह्रौँ दिन बत्यो बित्यो ठिक त्यही समयमा नेपालको अर्थतन्त्रलाई धराशयी बनाएका अझ भन्ने <coughs> हो भने पञ्चायत कालदेखि नै पदको दुरुपयोग गर्दै आएका तत्कालीन पञ्चायतको समयमा राष्ट्रिय योजना आयोगका सदस्य समेत रहेर आजसम्म आइपुगेका युवराज खतिवडा जसले चाहिँ नेपालको अर्थतन्त्रलाई धराशयी बनाएका थिए जसले नेपालको अर्थतन्त्रलाई नबुझ्ने तरिकाले भट्खालोमा जाकेका थिए कोरोना महामारीका बेला जसले लाखौँको करप्सन गर्न दिएका थिए अथवा अरबौँको करप्सन गराए पिपी मास्क सेनिटाइजर थर्मल गन जस्ता कोरोनाका प्रोटेक्टिभ सामग्रीहरू ल्याउँदाखेरि भ्रष्टाचार गराए ती मान्छे अर्थमन्त्रीबाट फुस्किएको एक हप्ता नबित्तै टारका महाराजाले जसले आज बालुवाटारलाई नयाँ नारायण रिटी बनाउन खोजिरहेका छन् जसलाई श्रीपास बडा महाराज महाराजधिराज ओली भनेर हामी चिन्छौँ तिनले आफ्ना युवराजलाई अमेरिकी सेनाको बुटहरूका निम्ति रातो कार्पेट बिछ्याउनका लागि नेपालको प्राकृतिक स्रोत साधनलाई चाहिँ अमेरिकाको पाउमा चाहिँ हस्तान्तरण गर्नका लागि अथवा अमेरिकालाई चाहिँ सुइपिन सुम्पिनका लागि आज आफ्नो नजिक नियूग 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 को युवराजका रूपमा चिनिनेज कतिवटा नाम पनि यस्ता युवराज हुँदैनथे त्यस्ता मान्छेलाई आज खड्ग महाराजले चाहिँ अमेरिकाको राजदूत बनाएर नियुक्ति गरे तपाईँलाई अर्को महत्त्वपूर्ण कुरा जानकारी होला आज मात्रै सोमदीजीले तपाईँले न्युज हेर्नुभयो कि भएन मित्रहरू आज मात्रै सोमदीजीले शपथ ग्रहण गर्नुभएको छ नपत्याए तपाईँ अनलाइन खबरमा हेर्न सक्नुहुन्छ यो देश सम्धिहरूको रहेको को रहेछ यो देश महासचिवहरूको रहेछ यो देश गड गढ शहरहरूको रहेछ तपाईँ हामी यो देशमा आवाज उठाउँदाखेरि हामीलाई लाठीले प्रयोग गरिन्छ हामीले आवाज उठाउँदाखेरि हामीलाई बुट प्रयोग गरिन्छ हामीले आवाज उठाउँदाखेरि हामी माथि चाहिँ बल प्रयोग गरिन्छ भने के तपाईँ हामी न्यायको पक्षमा बोल्न सक्छौँ के तपाईँ हामी अन्यायको विरुद्धमा आवाज उठाउन सक्दैनौँ आज युवराजहरू चाहिँ यो देशमा चाहिँ यो देशको तपाईँ म हामी सबैजनाले तिरेको करबाट तलब भत्ता हसुरेर आफूलाई संसारको उत्कृष्ट मान्छे तपाईँ मान्छे नगर्ने प्रवृत्तिका विरुद्धमा के हामी सबैजना आवाज उठाउन सक्छौँ आज गोविन्द केसी आज अनसन बसेको कति दिन भयो सरकारले आज मात्रै तपाईँले सुन्नुभयो होला प्रदीप गेवालीले आज मात्रै के भन्नुभयो गोविन्द केसीलाई अनसन तोड्न आह्वान गर्नुभयो अनसन तोडिदिनुहोस् अहिले तपाईँको तो अनसन गर्ने टाइम छैन भन्नुभयो अनि प्रधानमन्त्रीले भन्नुभयो खड्ग महाराज श्रीपाँस बडा महाराज दिराज खड्ग ओलीले भनिबक्सियो कि यो समय कुलमान घिसिङका लागि हामी विचार गरौँला जति बेला राष्ट्रिय सभामा हारेका वामदेव गौतमलाई चाहिँ तपाईँको राष्ट्रिय सभामा लैजाँदाखेरि नीतिले छेकेन नियमले छेकेन अस्ति मात्रै युवराज खतिवडाले के प्रधानमन्त्रीको आर्थिक सल्लाहकारबाट राजीनामा दिएको तपाईँ हामी कसैले सुन्यौँ युवराज खतिवडालाई मन्त्रीबाट आउट हुने बित्तिकै मन्त्रीबाट बाहिर जाने बित्तिकै प्रधानमन्त्रीले आफ्नो आर्थिक सल्लाहकारमा नियुक्ति गर्नुभयो तर आज मात्र युवराज खतिवडालाई अमेरिकी दूतावास अथवा अमेरिकी राजदूतमा नियुक्ति गरिएको छ तपाईँ हामीले यो कुरा सहेर बस्ने हामीले हरचोटि भन्यौँ कम्तीमा जनताको आवाज सुनिदिनुहोस् अब तपाईँ हामीले सहन छैन तपाईँ हामीले एकजुट हुनु छ तपाईँ हामीले आवाज उठाउनु छ कि के हामी गोविन्द केसीको पक्षमा आवाज उठाउन सक्छौँ के हामी कुलमान घिसिङको पक्षमा आवाज उठाउन सक्दैनौँ के युवराजहरूलाई चाहिँ यो देश लुट्न दिने तपाईँ हामी त्यसैका लागि कर तिर्छौँ तपाईँ हामी त्यसैका लागि विदेशमा मरिमेटी काम गर्छौँ यदि तपाईँ चाहनुहुन्छ युवराज जस्ता मान्छेहरूलाई अब सरकारले नियुक्ति नगरोस् तपाईँ चाहनुहुन्छ हामी चाहन्छौँ चा। चाहन चा। गोविन्द केसीले न्याय पाउनुपर्छ गोविन्द केसीका मागको सरकारले सम्बोधन गर्नुपर्छ भन्ने हामी चाहन्छौँ हामी चाहन्छौँ कुलमान घिसिङलाई सरकारले पुनः नियुक्ति गरोस् भन्ने चाहन्छौँ भने कृपया यो भिडियो सेयर गरौँ ताकि बालुवा टारले नसुन्ने हाम्रा आवाज जहरूलाई सुन्नुहोस् बालुवाटारका काला पर्खालभित्र बालुवाटारका पर्खालभित्र बालुवाटार निधाइरहेको अहिले नयाँ नारायण लिटीको स्था रूपमा स्थापना भइरहेको बालुवाटारलाई हामीले हाम्रो आवाज सुनाउनु छ युवराज खतिवडालाई चाहिँ पुनः नियुक्ति गर्न हुने ध्यान दिनुहोस् है युवराज खतिवडालाई अमेरिकाको राजदूत नियुक्ति गर्न हुने तर कुलमानी घिसिङको पक्षमा निर्णय गर्न नहुने तपाईँ हामी कुलमानी घिसिङको पक्षमा छौँ भने कृपया एकचोटि यो भिडियो सेयर गरिदिनुहोस् तपाईँ हामी गोविन्द केसीको पक्षमा छौँ भने यो भिडियो सेयर गरिदिनुहोस् आखिर किन गरे त अब त्यतातिर जाउँ अर्थमन्त्री जो युवराज कतिवटा अर्थमन्त्री थिए त्यो बेला दस अर्ब रुपियाँ करप्सन भयो त्यो बेला गोकुल बासकोटाको सम्पत्तिमाथि छानबिन भएर विदेशमा बस्ने जति पनि युवाहरू छन् तिनीहरूबाट चर्को मूल्यमा चाहिँ कोरोनामा कोरोनाको क्वारेन्टाइनमा राख्ने नाममा चाहिँ अठार अठार बिस बिस हजार चर्को भाडा दर असुल्ने निर्णय गरियो र रोजगारीका कुनै पनि अपर्च्युनिटीहरू सिर्जना भएन जिडिपी घटेर गयो है जिडिपी बढेन प्रक्याप्टा इन्कम बढेन अनि ग्रस डोमेस्टिक जुन प्रोडक्सन छ त्यो पनि बढेर नेपालको अर्थव्यवस्थामा केही पनि सुधार भएन आर्थिक वृद्धि दर शून्य प्रायमा झडेको बेला त्यस्तो असफल अर्थमन्त्रीलाई राजदूत नियुक्ति गर्दाखेरि तपाईँ हामी बोलेनौँ भने तपाईँ हामीले आज मात्रै थाहा पाएका छौँ उपेन्द्र कोइरालालाई चाहिँ अहिले चाहिँ सरकारले के गरेको छ भने आज शपथ खुवाएको छ सम्धि भएकै आधारमा गोकुल बासकोटा जसले चाहिँ अब फेरि मन्त्री बनाउने कुरा सुनिदैछ हामीले सुन्नमा आइरहेका छौँ तपाईँहरूले ध्यान दिनुभएको छ कि छैन आज मात्रै गोविन्द केसीहरू अनसन बसेको यत्रो दिन भयो सरकारले माघको सम्बोधन गरेको छैन सरकारले माघको सुनवाई गरेको छैन भने यो बेला तपाईँ हामी आवाज उठाउन सक्दैनौँ अनि तिनै युवराज कतिवटा जो हर घडी एमसिसीको पक्षमा थिए जो हर घडी एमसिसीको पक्षमा आवाज बुलन्द पार्थे अथवा एमसिसी सही छ भन्थे जसले केपी ओलीको यस्म्यानको रूपमा काम गरे तिनलाई अमेरिकाको चाहिँ राजदूत बनाएर पठायो अब उनी अमेरिका जान्छन् अमेरिका गएर अमेरिकाका कुटनीतिक नियुक्तहरू नियोगहरूसँग हजुर हामी तपाईँले भनेको मान्छौँ तपाईँले जे भन्यो हामी त्यहीमा तपाईँले भनेको एमसिसीमा हामी लाछाप ठोक्छौँ र यो देशलाई चाहिँ तपाईँको गुलामीतर्फ धकेल्छौँ भन्न जाँदैछन् आज अमेरिकातिर तपाईँ हामीले सोचेका थियौँ खड्ग ओली ठुलो देखेका छौँ खड्गओलीको राष्ट्रवादलाई एमसिसीले च्यापिसक्यो खड्गओलीको राष्ट्रवादलाई चाइनामा चाइनाले चाहिँ हुम्लामा एघार नम्बर पिल्लर सीमा गायब गऱ्यो खड्गओली चुइक्क बोलेनन् एउटा भलाइ छ नि तपाईँको छैन रेल आयो चढ्न नमिल्ने नक्सा आयो पढ्न नमिल्ने भने लिपुलेख लिम्पिया दुहराएर विश्वास नलाग्ला साथीहरू कतिपयलाई अप्ठ्यारो लाग्न सक्छ कतिपयलाई नमिठो लाग्न सक्छ कतिपय तपाईँ नेकपाको कार्यकर्ताहरू पनि यहाँ हेर्दै हुनुहुन्छ होला र तपाईँलाई नरमाइलो लाग्ला तर रियालिटी यही हो कि खड्ग ओलीको राष्ट्रवाद न करी राष्ट्रवाद हो फेकिजमा हो क्या उहाँ फेक हो भन्ने कुरा तपाईँ हामी सबैजनाले बुझिसकेका छौँ सबैजनाले जानिसकेका छौँ जब पियुष गोयलले ट्विट गरे हामीले रेल दियौँ भनेर नेपालको सरकारी संयन्त्रले कसैले पनि त्यसको खण्डन गरेर ठिक त्यति बेला जति बेला लिपुलेख लिम्पिया धुराएर कालापानीमा भारतले आफ्ना सामरिक महत्त्वका भवन संरचनाहरू निर्माण गर्दै थियो त्यति बेला हामीले चाहिँ यहाँ नेपालमा जुन चुच्चे नक्सा ल्याइएको थियो त्यो लागू नगर्नु विद्यार्थीलाई पढ्न नदिनु भनेर चाहिँ प्रधानमन्त्रीले चाहिँ के गर्नुभयो भने भन्नुभयो सार्वजनिक रूपमा लिपुलेख लिम्पिया दुराएर कालापानीहरू उहाँले बेच्नुभयो भने यस्तो नक्कली राष्ट्रवादीको मान्छेको विरुद्धमा तपाईँ हामीले आवाज उठाउने कि नउठाउने तपाईँ हामीले बोल्ने कि नबोल्ने तपाईँ हामी जाग्ने कि नजाग्ने अब तपाईँ हामीले बुझ्न आवश्यक छ तपाईँ हामीले भन्न आवश्यक छ तपाईँ हामीले आवाज उठाएनौँ भने तपाईँ हामी बोलेनौँ भने तपाईँ हामीले नेसनका पक्षमा सशक्त आवाज बुलन्द पारेनौँ भने कोही पनि बोल्ने छैनौँ प्रति पर्सि शनिबार दिउँसो दुई बजे माइतीगर मण्डलामा युवाहरू सशक्त कार्यक्रम गर्दै हुनुहुन्छ तपाईँ कुलमान घिसिङको पक्षमा हुनुहुन्छ भने तपाईँ गोविन्द केसीको पक्षमा हुनुहुन्छ भने र बलात्कारी र हत्या बालिका बलात्कार र हत्या गर्ने जस्ता जगन्य अपराध गर्ने मान्छेहरूलाई चाहिँ अब देशमा मृत्युदण्डको कानुन ल्याउनुपर्छ भनेर युवाहरू सशक्त आन्दोलन गर्दैछन् कृपया त्यो सार्वजनिक आह्वानका लागि सबै युवालाई उपस्थितिका लागि एकचोटि तपाईँ यो भिडियो सेयर गरिदिनुहोस् हामी त्यो दिन कुलमान घिसिङको पुनः नियुक्तिको पक्षमा बोल्नेछौँ त्यो दिन हामी गोविन्द केसीको अनसनको सपोर्ट गर्नेछौँ र उनका मागहरूको सरकारले सुनवाई गर्नुपर्छ भन्ने पक्षमा बोल्नेछौँ त्यो दिन हामी बोल्नेछौँ निर्मला पन्तको न्यायका लागि हामी बोल्नेछौँ सम्झना कामीको न्यायका लागि तपाईँ हामी सबैजना बोलौँ तपाईँ हामी जबसम्म साथ मिल साथमा साथ जोड्दैनौँ काँधमा काँध जोड्दैनौँ जबसम्म तपाईँ हामी सङ्घ स्पर्शी but... शनिबार सत्र गते शनिबार दिउँसो दुई बजे माइतीघर मण्डलामा सयौँ युवाहरू साथै आउँदैछन् कृपया यो जानकारीका लागि यो इन्फर्मेसनका लागि न्यायका लागि सत्यका लागि स्वतन्त्रताका लागि सुशासन लागि तपाईँ हामी सबैजनाले अब चाहिँ आवाज उठाउन आवश्यक छ यत्रो तपाईँ सात सय आठ सयजना भएको छ तपाईँले एउटा मात्रै सेयर भयो भने तपाईँले एउटा सेयर गऱ्यो भने देशभरिका सयौँ युवाहरू समक्ष यो कुरा जान्छ यिनीहरूले हामीले हामीलाई बारम्बार प्रहार गरेर तपाईँले देख्नुभएको छ हाम्रा खुट्टा भाँच्ने प्रयत्न गरे हाम्रा टाउकाहरू फुटाउन प्रयत्न गरे तर पनि हामी थाकेका छैनौँ तर पनि हामी हारेका छैनौँ तपाईँ र मलाई हार्न छुट छैन मित्र तपाईँ यत्रो मान्छे हेरिराख्नु भएको छ के तपाईँलाई हार्न छुट छ के मलाई हार्न छुट छ के हामीले के केपी ओलीले जे गरे पनि यो सहनुपर्छ भन्ने मानसिकता राख्न छुट छ यो देशमा एमसिसी पास गराउनकै लागि चाहिँ असफल अर्थमन्त्रीहरूलाई राजदूत बनाउने नेकपाको साथीहरू तपाईँहरू कृपया हेर्दै हुनुहुन्छ भने नेकपा नेकपाभित्र अरू कोही छैन नेकपाभित्र अरू कुनै पनि त्यस्तो मान्छे छैन जो अर्थमन्त्री बन्न सकोस् अथवा जो चाहिँ राजदूत बन्न सकोस् भोलि जनताको बिचमा हामी कुन मुख लिएर भोट माग्न जाने भनेर नेकपाको कार्यकर्ताले आज आफ्नो नेताहरूलाई कृपया प्रश्न गर्नुहोस् न यत्रो नौ सय दुईजना मान्छेहरू हेर्दै हुनुहुन्छ तपाईँहरूलाई मेरो बिन्ती छ तपाईँहरूलाई आग्रह छ आज हामी गोविन्द केसीको पक्षमा आवाज उठाउन सकेनौँ भने आज हामीले कुलमान घिसिङको पक्षमा आवाज उठाउन सकेनौँ भने आज हामीले सम्झना कामी र निर्मला पन्त बहिनीको पक्षमा न्यायको पक्षमा आवाज उठाउन सकेनौँ भने भोलि तपाईँ र मेरो पक्षमा आवाज उठाउने कोही भेटिने छैन किनकि सत्ताले तपाईँ हामी सबैलाई दमन गर्नेछ युवराज कतिवटा जाँदै हुनुहुन्छ विदेश अमेरिकामा जसले एमसिसीलाई नेपाल भित्र हुँदै हुनुहुन्छ अनि त्यो बेला तपाईँ हामी के गरौँला तपाईँ हामी कहाँ जाउँला तपाईँ हामी हाम्रो आउँदो पुस्तालाई के मेसेज दिउँला त्यसकारण सत्र गते शनिबार दिउँसो दुई बजे माइतीगर मण्डलामा तपाईँ हामी सबैजनाले उपस्थित हुन आवश्यक छ उपस्थित हुन नसक्ने साथीहरूले कम्तीमा यो भिडियो सेयर गरेर आम पब्लिक आम युवा समक्ष पुगाइदिन सक्नुहुन्छ वान के मान्छे तपाईँ मित्रहरू तपाईँ मेरो परम मित्रहरू तपाईँको सोच मेरो सोच हामी सबैजनाको सोच एउटै छ हामी चाहन्छौँ हामी यो देश बनाऊँ हामी चाहन्छौँ यो देशमा हामीले रोजगारी पाऊँ हामी चाहन्छौँ यो देशमा हाम्राभन्दा राम्रा मान्छेहरूलाई पदमा नियुक्ति गरियोस् हामी चाहन्छौँ चाह। जनताका मन जित्ने जनताका भावना जित्ने जनताका विचार चाहनाहरूलाई कदर गर्ने सम्मान गर्ने मान्छेहरू यो देशको कार्यकारी प्रमुख बनुन् यो देशको विद्युत प्राधिकरण आयल निगम के अरे वायु सेवा निगमका प्रमुख बनुन् भन्ने चाहन्छौँ चाह। र त्यसको पक्षमा तपाईँ हामी सबैजनालाई आवाज उठाउन उठाउन आवश्यक छ यत्रोजना हामी हेर्दैछौँ हामीले सेयर गरिदिउँ भने पनि कम्तीमा ती मान्छेहरूलाई लाज लाग नि कोही न कोही नेकपाको कार्यकर्ता त यो भिडियो हेर्दै होला नि तपाईँको एउटा सेयरले त्यहाँसम्म यो मेसेज जान्छ तपाईँको एउटा सेयरले त्यहाँसम्म यो सन्देश जान्छ हामी आज चुक्यौँ भने हामी आज बोलेनौँ भने जसरी हाम्रा पुर्खाहरू हाम्रा हिजो हाम्रा मान्छेहरूलाई ढाँटियो ठगियो हामी कयौँ मान्छेहरू पीडामा बाँच्न बाध्य भयौँ भोलि पनि हामी पीडामा बाँच्न बाध्य हुनेछौँ भोलि पनि हामीमाथि अन्याय गरिनेछ हामीमाथि असत्य अरूको जित हुनेछ हामीले के भन्यौँ सरकारलाई वामदेव गौतमलाई राष्ट्रिय सभामा नियुक्त नगर्नुहोस् भन्यौँ अनि गभर्मेन्टले नेकपाले के गर्यो भने वामदेव गौतमलाई राष्ट्रिय सभामा नियुक्ति गर्यो युवराज कतिवटा जो असफल अर्थमन्त्री रहे तपाईँ हामी सबैजनालाई थाहा छ तिनै मान्छेलाई आज एमसिसी पास गराउनका लागि अमेरिकाको राजदूतका रूपमा नियुक्ति गरियो आज मात्र उपेन्द्र कोइराला समिले शपथ खायो तर तपाईँको मनमा बसेको तपाईँको मनमा बसेको मान्छे मेरो मनमा बसेको मान्छे यत्रो नेपाली जनताको मनमा बसेको मान्छे कुलमान घिसिङका लागि आज सोह्र दिन बित्दा पनि सरकारले निर्णय लिन सकेन भने तपाईँ हामी बोलेनौँ भने तपाईँ हामी मौन बसेनौँ भने हाम्रो जिन्दगीमाथि यिनीहरूले जहिले पनि राज गर्नेछन् हाम्रो जिन्दगीमाथि यिनीहरूले जहिले पनि प्रहार गर्नेछन् हाम्रो जिन्दगीमा माथि जहिले पनि यिनीहरूले हस्तक्षेप गर्नेछन् आउनुहोस् एउटा सुन्दर बिहानीको निर्माण गरौँ एउटा सुन्दर संसारको निर्माण गरौँ होइन कतिपय साथी यहाँ भुकेर हुँदैन काम गरेर देखाउनु पर्यो भन्दै दे हुनुहुन्छ मेरो आग्रह के छ भने म मा एकजना मात्रै बोलेर म मा एकजना मात्रै लागेर रहू, डुलेर केही पनि हुँदैन तपाईँले पनि बोल्न आवश्यक छ तपाईँभित्र पनि क्षमता छ तपाईँ यत्रो वान पोइन्ट थ्री तेह्र सयजना मान्छे हेर्दै हुनुहुन्छ नि तपाईँभित्र प्रचुर सम्भावना छ तपाईँसँग क्यापासिटी छ मात्र तपाईँले आफ्नो मस्तिष्कलाई मैले आफ्नो मस्तिष्कलाई हामी सबैजनाले आफ्नो मस्तिष्कलाई युटिलाइजेसन गर्न आवश्यक छ चलाउन आवश्यक छ होइन हामी सबैजना मैले हरेकचोटि भन्दै आएको छु तपाईँ म हामीले के त्याग गर्नुपर्छ के सेक्रिफाइस गर्नुपर्छ के कुरा समर्पण गर्न पर्छ म गर्न तयार छु मैले हरेक चोटि भन्दै आएको छु म भन्दा तपाईँ हामी सबैभन्दा ठुलो हाम्रो देश हो हामीले कसैको झन्डा उठाउनु छ भने नेपालको राष्ट्रिय झन्डा उठाउनु छ हामी केही वादी हो भने नेपालवादी हो नेपाल रहे पो तपाईँ रहनुहुन्छ नेपाल रहे पो म रहन्छौँ नेपाल रहे पो हामी रहन्छौँ नेपालै रहेन भने नेपालको इज्जत रहेन भने नेपालको गौरव रहेन भने नेपालको स्वाभिमान रहेन भने हामी रहन्छौँ हो हामी हिँड्छौँ बाटोमा हिँड्छौँ हामी थाक्छौँ बाटोमा हिँड्छौँ हामी लड्छौँ हामी रेस्ट गर्छौँ तर हामीलाई रेस्ट गर्न छुट छैन हामीले फेरि उठ्नुपर्छ र आफ्नो गन्तव्य तय गर्नुपर्छ किनकि यो हामीले सुनेको बाटो हो यत्रो वान पोइन्ट सिक्स केजना तपाईँ हेर्दै हुनुहुन्छ हामी हेर्दैछौँ एउटा नर्मल प्रश्न तपाईँलाई पनि छ मलाई पनि छ अमेरिका संसारको शक्तिशाली राष्ट्र हुनसक्छ यहीँनिर भारत डेभलपमेन्ट हुँदैछ विकसित हुँदैछ चाइना विकसित हुँदैछ कोरियन विकसित भयो जापान विकसित भयो बेलायत विकसित भयो रसिया विकसित भयो भने हाम्रो देश मात्रै डेभलप किन हुन सक्दैन हाम्रो देश मात्रै विकसित हुन किन सक्दैन यस्तै युवराज खतिवटा प्रवृत्तिले गोकुल बास्कोटा प्रवृत्तिले के अरे तपाईँको जाने विष्णु पौडेल प्रवृत्तिले यति ओम्नी प्रवृत्तिले प्रधानमन्त्रीको प्रवृत्तिले राम्रो मान्छेलाई टिक्न कहाँ दिन्छ राम्रो मान्छेलाई कहाँ चाहिँ नियुक्ति गरेको छ गोविन्द केसीले के भने भन्नुहोस् त केही नराम्रो भने केही पनि नराम्रो भनेको छैनन् गोविन्द केसी तपाईँको स्वास्थ्यका लागि लड्नुभयो मेरो स्वास्थ्यका लागि लड्नुभयो हाम्रो स्वास्थ्यका लागि लड्नुभयो एउटा नर्मल कुरा नहोला इन इनकेस नहोस् भगवान् राम्रो बनुन् हामीलाई आशीर्वाद दिउन् हामीलाई मुटु रोग नलागोस् इम्ला इम्ला हामीलाई किडनीको समस्या नहोस् हामीलाई अर्को कलेजोको समस्या नहोस् इनकेस प्रधानमन्त्रीको जसरी तपाईँ र म जस्तो सामान्य गरिब परिवारको मान्छेले के खाऊँ के लाउँ केही पनि नभएको मान्छेका चाहिँ दुइटै किडनी फेर्नु पऱ्यो भने के नेपालको बिर हस्पिटलमा तपाईँ र हामीलाई पाउँछ त्यो सम्भव छ टिचिङ हस्पिटलमा त्यो सम्भव छ आज हामीले सयौँ मान्छेहरू रत्नपार्कको बाहिर नमस्कार हजुर मलाई बचाइदिनु पऱ्यो मेरो मृगौलाको समस्या छ भनेको हामी देख्छौँ हामी चा। चाहेर पनि हेर्नुहोस् हामी चाहेर पनि बाँच्न सक्दैनौँ हा सु गोविन्द केसीले के भने के भने स्वास्थ्यको जिम्मा राज्यले ल्याओस् सबै नागरिकको स्वास्थ्य एउटै हो प्रधानमन्त्रीको स्वास्थ्य स्वास्थ्य हुने प्रचण्डको श्रीमतीको स्वास्थ्य स्वास्थ्य हुने अनि तपाईँको र मेरो स्वास्थ्य स्वास्थ्य नहुने हुन्छ तपाईँ र हामीलाई चाहिँ इनकेस मुटुको भर फेर्नु पऱ्यो भने हामी रोइ रोही मर्छौँ सामाजिक सञ्जालमा चिच्याइ चिच्याउ हजुर मेरो मुटुको भल बिग्रिएको छ मेरो किडनी बिग्रिएको छ मेरो फोक्सो बिग्रिएको छ बचाइदिनु पर्यो सहयोग गरिदिनु पर्यो यो तरिकाले चाहिँ हामीले भन्ने दिन नआओस् भनेर गोविन्द केसी तपाईँ र हाम्रो पक्षमा लडिराख्नु भएको छ आज मेडिकल माफियाहरू मार्सीको भात खाएर गोविन्द केसीलाई मार्न उद्योत भएका छन् भने कि तपाईँ हामी यत्रो मान्छेहरू यो भिडियो हेरिरहेका छौँ यत्रो तिन करोड नेपाली छौँ हामी न्यायका पक्षमा आवाज उठाउन सक्दैनौँ होइन तपाईँ चाहनुहुन्छ हाम्रो स्वास्थ्यका लागि बोल्ने हामी चाहन्छौँ हाम्रो स्वास्थ्य हाम्रो भविष्य हाम्रो फ्युचरका फ्य। लागि बोल्ने गोविन्द केसी बाँचुन उहीँ बाँच्नुपर्छ र स्वास्थ्य क्षेत्रमा सुधार ल्याउनुपर्छ भन्ने चाहनुहुन्छ भने कृपया यो भिडियो सेयर गर्नुहोस् गर्न आवश्यक छ लेख्न सकिन्न बोल्न सकिन्न भने कम्तीमा सेयर गर्न त सकियो नि प्रधानमन्त्रीले सुन्न आवश्यक छ प्रधानमन्त्री साहेब तपाईँ आफ्नो शरीरमा चार चारवटा मृगौला लिएर हिँडिराख्नु भएको छ भने हाम्रो आमाका खसेका आङहरूको बारेमा हामीले कहिले बुझेका छौँ पेट दुख्यो भन्यो भने सिटामोल खुवाउँछौँ हामी हाम्रो आमालाई हाम्रा आमाहरू गाउँघरका हाम्रा आमाहरूलाई फाटेका पैतलाहरू हामी हेर्न सक्छौँ कैयौँ विदेशमा अल्पत्र हाम्रा दाजुभाइहरूका चाहिँ ठेला परेका हातहरूलाई हामी हेर्न सक्दैनौँ त्यो पीडा छैन हामीमा अनि प्रधानमन्त्रीले आफ्नो स्वास्थ्यलाई चाहिँ जीवित राखेर रा, शरीरमा चार चारवटा मृगौरा राखेर रा, उपचार गर्दै गर्दा आम जनता चाहिँ वीर हस्पिटल जस्ता टिचिङ जस्ता ट्रामा सेन्टर जस्ता यस्ता ठुल्ठुला हस्पिटलहरू देशैभरि बन्नुपर्छ र त्यहाँको जनताले पनि यस्तो किसिमको सेवा सुविधा पाउनुपर्छ भन्ने गोविन्द केसीले चाहिँ चित्त दुखेन स्वास्थ्य मन्त्रीसँग के कुरा मिलेन प्रधानमन्त्रीसँग के कुरा मिलेन कि गोविन्द केसीले जस्तो केसीले दुर्गा परसाईको जस्तो मार्सीको भात खुवाउन सकेनन् र आज उनका आवाज सुन्न छोड्यो बालुवाटारले बालुवाटारले मेडिकल माफियाको जस्तो चरेसको थालमा मार्सीको भात खुवाउन सकेनन् गोविन्द केसीले त्यही भएर आज मात्रै प्रदीप गिवाली भन्दै हुनुहुन्थ्यो तपाईँ हेर्नुहोला अहिले न्युज केही समयपछि उहाँले भन्नुभएको छ गोविन्द केसीले अनसन तोड्नु पर्यो के तपाईँ हामी एकजना बुढो मान्छे एकजना व्यक्ति जसको केही छैन जसको श्रीमती हुनुहुन्न जसको छोराछोरी छैनन् जसले कसैका लागि कमाउनु छैन त्यो मान्छे जो हाम्रा लागि आफ्नो जीवन खियाएर अनसन बसिराख्नु भएको छ के हामी उहाँको पक्षमा आवाज बुलन्द पार्न सक्दैनौँ हामी कति निर्दय हामी हाम्रा पार्टीका लागि झन्डा बोकेर सडकमा दौडिन सक्छौँ हामी हाम्रा पार्टीका लागि मोटरसाइकलमा तेल हालेर टाउका फुटाउन तयार हुन सक्छौँ तर देशका लागि आवाज बुलन्द पार्ने नेपाली जनताका लागि आवाज बुलन्द पार्ने गोविन्द केसीको पक्षमा तपाईँ हामी बोल्न सक्दैनौँ यदि तपाईँ हामी सबैजना गोविन्द केसीको पक्षमा छौँ नेपाली जनताको स्वास्थ्यको पक्षमा छौँ नेपाली जनताको शिक्षाको पक्षमा छौँ भने शनिबार पर्सि सत्र गते दिउँसो दुई बजे माइतीगर मण्डलामा युवाहरूले गर्ने गोविन्द केसीको पक्षको आन्दोलनमा एकीबद्धता जनाउनका लागि कृपया यो भिडियो सेयर गरिदिनुहोस् ताकि हजारौँ युवाहरूले थाहा पाउन् हजारौँ युवाहरूले आउन आवश्यक छ मैले अघि पनि भने हाम्रा आमाहरूले एकसरो रातो लाउनका लागि तिस पर्खिनुपर्छ अथवा दसैँ पर्खिनुपर्छ तपाईँ हामीले एकसरो रातो लुगा किन्नका लागि दसैँ पर्खिनुपर्छ तर कोही मान्छेहरू एउटा सानो टाउको दुख्यो भने दुबईका एटलान्टिका होटलमा गएर बस्छन् दुर्गा पर्साइँहरू भात बोकेर आइपुग्छन् यति र उम्नी समूहहरू हेलिकप्टर चार्टर गरेर केक लिन आइपुग्छन् जहाँ कि त्यो पैसा तपाईँले तिरेको त्यो पैसा मैले तिरेको त्यो पैसा हामीले तिरेको करबाट नेपालको राष्ट्रिय ढुकुटी बन्छ तपाईँ हामीलाई लाग्ला हामी कर तिर्दैनौँ हामीले कर तिरेका हुन्छौँ तपाईँ यत्रो दुई हजार मान्छे हेरिराख्नु भएको छ तपाईँलाई मेरो आग्रह छ हामी मोबाइलमा रिचार्ज कार्ड हाल्छौँ हो रिचार्ज कार्ड हाल्छौँ रिचार्ज कार्ड हाल्दाखेरि पचास रुपियाँको रिचार्ज कार्ड हाल्यो भने उनी पचास रुपियाँ रिसार्ज कार्ड आउँछ एक रुपियाँ राज्यलाई हामी कर तिर्छौँ औषधिमा इन्क्लुडेड अफल्ट ट्याक्सेज लेखिएको हुन्छ पानीमा इन्क्लुडेड अफल्ट ट्याक्सेज लेखिएको हुन्छ त्यो पैसा जम्मा गर्नका लागि हाम्रा कयौँ दाजुभाइहरू हाम्रा आमा बुवाहरूले विदेशमा बस्नुपर्छ मेहनत गर्नुपर्छ हातमा ठेला उठाउनुपर्छ हाम्रा आमाबा हाम्रा दाजुभाइहरूले बिहान पाँच बजे उठेर रातिको एघार बजेसम्म हलो जोत्नुपर्छ र त्यसरी एउटा सानो पैसा जम्मा हुन्छ त्यो पैसाले हामी राज्यलाई कर तिर्छौँ र त्यही करबाट यिनीहरूले सोह्र करोडका गाडी चढ्छन् त्यही पैसाबाट यिनीहरूले कोरोना राहतका नाममा दस अरब रुपियाँ खान्छन् प्रधानमन्त्रीले भन्नुहुन्छ यो देशमा कोही भोको रहने छैन रत्नपार्कको छेउछाउतिर खाना खाने मान्छेहरू को हुन् पशुपतिमा खाना खाने मान्छेहरू को भारतीय हुन् विदेशीहरू हुन् नेपाली होइन उहाँहरू उहाँहरू यो देशको होइनन् त्यो पीडा त्यो दुःख प्रधानमन्त्रीले देख्नुहुन्न जसले आज लोडसेडिङ झपाझप झपाझो हुन थाल्यो कुलमान घिसिङ जसले चाहिँ विद्युत प्राधिकरणमा यहाँडी भएर गइसकेपछि कार्यकारी निर्देशक भएर गइसकेपछि कस्तो राम्रो काम गर्नुभयो तपाईँ हामी उज्यालोमा बस्न पायौँ आज कस्तो गैर जिम्मेवारी अभिव्यक्ति दिन थालेका छन् कृपया तपाईँले थाहा पाउनुभयो नि मुसाले तार काट्यो रे बिजुलीको के हुँदैछ यो देशमा मुसाले बिजुलीको तार काट्यो त्यो तार काटेपछि लोड लोडसेडिङ भयो अरे अनि कुलमान घिसिङ जस्तो मान्छेलाई यत्रो नेपालको जनताले के भन्यो भने कृपया लौ न एकचोटि कुलमान घिसिङलाई नियुक्ति गरिदेऊ न सरकार तपाईँलाई त हामीले भोट हालेका हुन् हामीसँग भोट मागेर जानुभएको राष्ट्रवादको जगमा जानुभएको तपाईँ जनताको सेवक हो तपाईँका घोषणापत्र हाम्रा घर घरमा छन् लौ कुलमान घिसिङलाई चाहिँ एकचोटि चाहिँ विद्युत प्राधिकरणको प्रमुखमा नियुक्ति गरिदिनुहोस् न हजुर भन्दाखेरि उहाँले मान्नु भएन तर नेपालको अर्थतन्त्रलाई अधोगतितिर धकेल्ने जसले चाहिँ कोरोनाका बेला त्यो कोरोनाको प्रति के अरे उपचारका लागि ल्याउने सामग्रीहरूमा करोडौँ भ्रष्टाचार गर्ने समूहलाई ठेकापट्टा दिनुभयो त्यस्तो किसिमको अर्थमन्त्री जो चाहिँ केही प्रगति गर्न सकेन त्यो मान्छेलाई चाहिँ आज अमेरिकाको राजनीतिक नियुक्ति गर्यो सोह्र दिन भयो जनताको आवाज सुन्यो सुनेन नि अनि लोकतन्त्रमा तपाईँ म भनेको मालिक तपाई मा हो तपाईँ र म जनता हो जनताको कुरा सरकारले सुन्नुपर्छ दिपक साई ठकुरीको यहाँ चाहिँ मैले कुलमानलाई मुर्दाबाद भन्ने तपाईँ नै होइन भन्नुहुन्छ मैले धेरैचोटि भनिसकेको छु मेरो टङ स्लिप भएको थियो मैले त्यसका लागि माफी पनि मागिसकेको छु कृपया तपाईँ त्यही शब्दलाई लिएर प्रहार गर्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन होइन मलाई लाग्छ म जस्तै युवा तपाईँ पनि हो तपाईँको पनि दायित्व छ तपाईँले पनि बोल्नुपर्छ देशका लागि मैले मात्रै बोलेर हुँदैन म त के चाहन्छु भने म जस्ता दस लाख युवाहरू जन्मिउन् अझ मभन्दा उत्तम युवाहरू चाहिँ जन्मिउन् कि मभन्दा राम्रो युवाहरू मलाई गाली गर्ने युवाहरूलाई मेरो आग्रह छ ठिक छ तपाईँहरू गाली गर्नुहोस् तर मैले कसै व्यक्तिवादी रूपमा गाली गरेको छुइनँ मैले देशको प्रधानमन्त्रीलाई भनेको देशको प्रधानमन्त्री भनेको नेकपाको मात्रै हुँदैनन् देशको प्रधानमन्त्री भनेको तपाईँको हुन्छ मेरो हुन्छ हामी सबैजनाको प्रधानमन्त्री हुन्छन् जसले जसको तलब भत्ता तपाईँ हामीले तिरेको करबाट जान्छ त्यसकारण तपाईँले मलाई गाली गर्नुभन्दा मैले त मेरो त न कुनै पद छ मेरो त न कुनै प्रतिष्ठा छ हेर्नुहोस् मैले तपाईँलाई बार बार भन्दै आएको छु म टियुको एकजना सामान्य विद्यार्थी हो तर मैले देखेको कुरा के हो भने तपाईँ र म मलाई गाली गर्ने साथीहरू पनि तपाईँ म हामी को माइन्ड अहिले कन्सियस सचेत अवस्थामा छ हामी अनलाइनमा हेरेर होइन सबै कुरा गुगल सर्च गरेर सबै कुराहरू देखेर हेरेर पढेर थाहा पाउन सक्छौँ कि देश बन्नुपर्छ संसार बन्नुपर्छ संसारको संसार जुन गतिमा डेभलप भइरहेको छ त्यही गतिमा हाम्रो देश डेभलप होस् भन्नका लागि हामी के के गर्न सक्छौँ छलफल गर्नुपर्छ हेर्नुहोस् होइन कतिपय साथीहरू तपाईँ नेकपाकै पनि हुनुहोला तपाईँलाई हाम्रा कुराहरू सत्य नलाग्न सक्छन् सही नलाग्न सक्छन् तर न्याय र समानताका आँखाले तपाईँ हामीले हेर्न सक्नुपर्छ कि तपाईँ हामी सधैँ भारतको गुलाम भइराख्ने तपाईँ हामीलाई सधैँ सधैँ अमेरिकाले हेपी राख्ने तपाईँ हामीलाई सधैँ चाइनाले हेपी राख्ने वा त्यसैको अन्डरमा हामी बसिराख्ने वा हामी यो देश बनाउनका लागि अग्रसर हुने किनकि संसारका ठुल्ठुला क्रान्ति अथवा ठुल्ठुला परिवर्तनको हिस्सेदार भनेका युवाहरू हो कम्तीमा तपाईँले मलाई गाली गर्नुभन्दा प्रधानमन्त्रीलाई भनिदिनुहोस् न यो भएन होइन एउटै मान्छे उपेन्द्र कोइराला आज रक्षा मन्त्रीको श्रमधि हुनुभयो उहाँले शपथ लिनुभयो होइन युवराज महाराजको युवराज भन्न रुचाउँछु म उहाँलाई युवराजी कति एकचोटि अर्थमन्त्री भइसक्नुभयो राष्ट्रिय योजना आएको उपाध्यक्ष गभर्नर हरेक क्षेत्रमा उहाँले काम गरिसक्नु भएको हो क्या होइन उहाँले काम गरिसकेपछि उहाँले राम्रो काम नगरिसकेपछि नेकपाभित्रकै मान्छेलाई नियुक्ति गर्नुहोस् तर राम्रो कोही त होला नि त त्यो ते हो त्यस्तो त्यस्तो बोल्ने मान्छेलाई त्यस्तो बोल्ने मान्छेलाई तपाईँ हामीले चाहिँ बोल्न सक्छौँ के रिका श्रेष्ठ भन्नुहुन्छ बोलेर हुँदैन कपाल पालेर कोही हुँदैन भन्नुहुन्छ ठिक छ अब यो कपाल मेरो आफ्नो कुरा हो मैले पाल्ने कि नपाल्ने भन्ने कुरा अब राम्रो लाग्दैन भने यो पनि एक थरीकाले जाम्ला तर तपाईँ हामी के हो भने सबैजनाले नेसनका लागि सोचौँ साथीहरू देशका लागि बोलाउँ राष्ट्रका लागि बोलाउँ राष्ट्रियताका लागि बोलौँ हाम्रो देश हामीले बनाउनु छ कसरी बन्छ भन्ने कुरा मैले भनेको कुरा सबै सत्य नहुन पनि सक्छ होइन सबै कुरा सत्य नहुनसक्छ तपाईँ जो कमेन्ट गरिराख्नु भएको छ तपाईँले बोल्ने तपाईँले सोच्ने कुराहरू पनि कयौँ राम्रो हुनसक्छ कि हामी छलफल गरौँ बहस गरौँ सहकार्य गरौँ के गर्दा राम्रो हुन्छ त्यो गरौँ त्यसकारण पर्सि सत्र गते मैले फेरि पनि तपाईँलाई रिपिट गरेँ पर्सि सत्र गते दिउँसो दुई बजे माइतीगर मण्डलामा गोविन्द केसीको पक्षमा उहाँको स्वास्थ्यका लागि उहाँको जीवन रक्षाका लागि सरकारले उहाँको आवाज सुन्नुपर्छ भन्ने पक्षमा त्यसै गरी सम्झना निर्मलाका जस्ता बलात्कारीहरू हत्याराहरू जो हुन्छन् उहाँ ती बलात्कारी हत्यारालाई चाहिँ मृत्युदण्डको व्यवस्था अब सरकारले गर्नुपर्छ भन्ने पक्षमा त्यसै गरी कुलमान घिसिङलाई पुनः नियुक्ति गर भन्ने यी कैयौँ कुराहरूको पक्षमा युवाहरू आवाज उठाउँ होइन त्यसमा तपाईँहरू पनि आउनुहोस् तपाईँको पनि देश हो मेरो पनि देश हो हामी सबैजनाको यो देश हो त्यसकारण सबैजना मिलौँ सबैजना काम गरौँ सबैजना देश बनाउनका लागि लडौँ होइन तपाईँ हामी लडेनौँ भने तपाईँ हामी जागेनौँ भने साथीहरू तपाईँ हामी बोलेनौँ भने कोही बोल्दैन क्या कोही पनि बोल्दैन तपाईँ हामीले आज बोलेनौँ भने तपाईँ हामी आज जागेनौँ भने तपाईँ हामी आज बोलेनौँ आज चाहिँ जागेनौँ भने होइन ठिक छ म यहाँ हेरिरहेको छु कपाल तुरन्त काट पनि भन्नुहुन्छ तपाईँहरू अब यो कपालले नै रोकेको हो भने कपाल काटेको तपाईँहरू पनि हुनुहुन्छ तपाईँहरू पनि बोल्नुहोस् कृपया होइन कपाल काटेका केपी ओलीको पनि कपालै काटेको छ होइन कपाल छैन लामो मेरो जस्तो प्रचण्डको पनि मेरो जस्तो लामो कपाल छैन शेरबहादुर देउबाको पनि मेरो जस्तो लामो कपाल छैन होइन अनि तपाईँको चाहिने बाबुराम भट्टराईको पनि मेरो जस्तो लामो कपाल छैन अनि उहाँहरूले किन राम्रो काम नगर्नु भएको त मैले त कपाल लामो पालेँ काम राम्रो गर्न सकिनँ होइन ल ठिक छ मैले नहोला होइन तर तपाईँहरूलाई मेरो आग्रह के हो भने हिँड्न सक्ने भए सबैजना हिँडौँ होइन हिँड्न सकिन्न भने बाटोको किनारामा उभिएर ढुङ्गा हान्ने काम कसैले नगरौँ राम्रो काम गरौँ सबैजना होइन मेरो गल्ती वा मेरो कमजोरी छ भने तपाईँहरूले मलाई भन्ने हो यहाँनिर तपाईँको मिस्टेक हुँदैछ है यहाँनिर मिस्टेक हुँदैछ त्यस कारण सबैजना मिलौँ सबैजना लागौँ सबैजना जुटौँ देश बनाउनका लागि सबैजना एकजुट हुनुपर्छ सबैजनाले चाहिँ एकजुट भयो भने सबैजना मिल्यो भने मलाई लाग्छ परिवर्तन सम्भव छ तपाईँ हामी आज बोलेनौँ भने तपाईँ हामी आज जुटेनौँ भने तपाईँ हामीले आज पनि सत्यको पक्षमा आवाज उठाएनौँ भने मलाई लाग्छ मलाई गाली गर्ने मित्र तपाईँहरू जो जो हुनुहुन्छ तपाईँहरूलाई पनि भोलि अन्याय पर्दाखेरि निर्मला पन्त जस्ता बहिनीहरू अथवा सम्झना कामी जस्ता बहिनीहरू तपाईँ हाम्रो घरमा पनि होलान् आज उहाँहरूको पक्षमा आवाज उठ्दैन अहिले त तपाईँ मलाई गाली गर्नुहुन्छ भोलि तपाईँको घरमा त्यस्तो घटना आइलाग्यो भने बोल्ने मान्छे नभेटिएला साथीहरू होइन अरू त म के भनौँ तपाईँलाई भोलि कुनै दिन तपाईँकै घरभित्र घुसेर प्रहरीले अन्याय र अत्याचार गर्यो भने तपाईँको पक्षमा आवाज उठाउने मान्छे कोही नभेटिन सक्छ त्यति बेला तपाईँ के गर्नुहोला निकै यो शब्दमा म अट्केको तपाईँ देख्नुभयो होला एकचोटि इमेज गरौँ न निर्मला पन्तको ठाउँमा तपाईँ हाम्रो बहिनी हुन्थ्योन् भने निर्मला पन्तको ठाउँ सम्झना कामीको ठाउँमा तपाईँ हाम्रो बहिनी हुन्थ्यो भने गोविन्द केसीको गो ठाउँमा तपाईँ हाम्रो बा हुन्थ्यो भने हामी मौन बस्थ्यौँ मौन बस्थ्यौँ हामी प्लिज कमेन्ट गर्नुहोस् मौन बस्थ्यौँ भन्नुहोस् त एकचोटि के हामी मौन बस्थ्यौँ हामी चुप लाग्थ्यौँ इट्स हार्ड न कति कडा छ कति हार्ड छ हामी सोच्न पनि सक्दैनौँ कि यो कुरा इमेज गर्न सक्दैनौँ हामी कल्पना गर्न सक्दैनौँ त्यो कुरा होइन गोविन्द केसीको ठाउँमा तपाईँ हाम्रो बा अनुसन बसेको भए हामी के गर्थ्यौँ मौन बस्थ्यौँ मौन बस्थ्यौँ सम्झना कामीको ठाउँमा तपाईँ हाम्रो बहिनी भएको भए हामी मौन बस्थ्यौँ तपाईँ मलाई गाली गरेर बस्नुहुन्थ्यो कि तपाईँको केपिओलीलाई भन्नुहुन्थ्यो तपाईँहरू कारवाही गर भनेर इमेज गर्नुहोस् न आउँछ त्यो दिन कुनै मान्छेले एसिड तपाईँ हाम्रो बहिनी तपाईँ हाम्रो आमाको मुहारमा छ्यापेको बेला हामी मौन बस्थ्यौँ तपाईँ हाम्रा बाले तपाईँ हाम्रा आमाले किन्नी फेर्नु पर्यो भने खेर्न फेर्न फेर्न सक्नुहुन्छ तपाईँ मलाई गाली गर्नुहुन्छ मलाई गाली गर्नुभन्दा अगाडि मैले त राज्यको एक रुपियाँ पनि खाएको छैन म त राज्यको एक रुपियाँ खाने पनि छैन तर तपाईँलाई मेरो आग्रह छ मलाई गाली गर्नुभन्दा कैयौँ अगाडि मलाई गाली गर्नुभन्दा कैयौँ अगाडि तपाईँ सोच्नुहोस् सोचौँ हामी सबैजना सोचौँ गाली मलाई होइन गाली सत्तालाई गरिन्छ गाली जसले गर्छु भनेर गर्दैन त्यसलाई गरौँ क्या हामी इमेज गर्न सक्दैनौँ हामी परिकल्पना गर्न सक्दैनौँ भोलि कुनै दिन अपराधीले कुनै दिन तस्करले कुनै दिन मिडिया माफेले मेडिकल माफियाले तपाईँ हाम्रो बुवा तपाईँ हाम्रा आमालाई त्यो चाहिँ ह्विल चेयरमा राखेर रा बिर हस्पिटलमा कुदाउँदै गर्दा त्यतिखेर राम्रो रिस्पोन्स गर्दैन नि त्यो बेला थाहा पाउनुहुन्छ सम्झिनुहुन्छ सम्झिन्छौँ हामी गोविन्द केसीलाई हामी त्यो बेला सम्झिन्छौँ एउटा विद्युत प्राधिकरणको कार्यालयमा जाँदाखेरि जब हाकिमले हामीलाई राम्रोसँग रिस्पोन्स गर्दैन अस्पतालमा जाँदाखेरि हाकिमले हामीलाई राम्रोसँग रिस्पोन्स गर्दैन विद्यालयमा जाँदाखेरि विश्वविद्यालयमा जाँदाखेरि विश्वविद्यालयको प्रमुखले हामीलाई राम्रोसँग रिस्पोन्स गर्दैन नि त्यो बेला हामी अन्यायको विरोध गर्न मन लाग्छ त्यो बेला तपाईँ हामी हेरेको हेरै हुन्छौँ साथीहरू त्यस यस्तो दिन नआओस् भन्नका लागि यस्तो दिन नआओस् भन्नका लागि तपाईँ हामीले आवाज उठाउन आवश्यक छ यस्तो दिन नआओस् भन्नका लागि तपाईँ हामीले बोल्न आवश्यक छ यस्तो दिन नआओस् भन्नका लागि तपाईँ हामीले जान्न आवश्यक छ तपाईँ हामीले बोल्न बोल्न आवश्यक छ त्यस कारण बोलाउँ त्यस कारण बोल्नु हो कि त भन्नु पर्यो यो देश बन्दैन यो देश बनाउने भनेको केपी केपिओली प्रचण्ड र बाबुराम भट्टराईहरू मात्रै हुन् हामी कसैले पनि यो देश बनाउन सक्दैनौँ हामीले अध्ययन नै गरेको छैनौँ हामीले पढ्दै गरे पढेकै छैनौँ हामीलाई केही पनि थाहा छैन भन्नु पऱ्यो होइन भने देश बनाउने जिम्मा तपाईँको पनि हो देश बनाउने जिम्मा मेरो पनि हो देश बनाउने जिम्मा हाम्रो पनि हो तपाईँ मेरो कपालको पछि दौडिनुहुन्छ तपाईँलाई मेरो पिम्पल्सहरू आएको अनुहार मन नपर्ला तर जसले देश लुटिरहेका छन् जसले भ्रष्टाचार गरिरहेका छन् जसले असमानताका पर्खालहरू सिर्जना गरिरहेका छन् जसले तपाईँ हामीले तिरेको करबाट मस्ती र रजाइ गरिरहेका छन् त्यो मान्छेको विरुद्धमा बोल्ने शक्ति र सामर्थ्य छ तपाईँमा तपाईँ हाम्रा बाहरूका खुट्टा हेरौँ न एकचोटि तपाईँ हामी हाम्रा आमाका पैतलाहरू हेरौँ न एकचोटि फाटेका तपाईँ हामी हाम्रा आमाहरूका दुब्ला काया दुब्ला शरीरहरू हेरौँ न एकचोटि तपाईँ हामी हामीले पढ्न हामीले राम्रोसँग जागिर नपाएको हामीले राम्रोसँग कुनै पनि कुरा खान नपाएको लाउन नपाएको राज्यले गरेको विभेद कार्यालयमा जाँदा गरेको विभेद अफिसमा जाँदा गरेको विभेद हाकिमले राम्रोसँग गरेको रिस्पोन्स जुन छ त्यो हेरौँ न त्यसको विरुद्धमा बोल्ने सामर्थ्य राख्न सक्नुहुन्छ तपाईँ राख्नुहोस् न प्लिज मैले के गरेछु तिनीहरूका विरुद्धमा बोलौँ न तपाईँसँग हिम्मत छ तपाईँसँग बल छ तपाईँसँग नैतिकता छ भने तपाईँसँग इमान छ भने गोविन्द केसीको पक्षमा कुनै दिन आवाज एकचोटि बुलन्द पारेर देखाउनु न मलाई गाली गर्नुभन्दा पहिला देखाउनु न एकचोटि कुलमान घिसिङको पक्षमा बोलेर भन्नु न एकचोटि नेकपाको घोषणापत्र यस्तो लेखिएको थियो रेल आउँछ पानीजहाज आउँछ हावाको बिजुली आउँछ नेपालमा रोजगारीका अपर्च्युनिटी सिर्जना गरिन्छन् नेपालमा चाहिँ के अरे यो यो कसैले पनि खान नपाएर मर्ने छैन भनेर प्रधानमन्त्रीले भन्नुभएको थियो किन तपाईँले यो कुरा गर्नु भएन भनेर प्रश्न गरेर सोध्नुहोस् न एकचोटि हामीलाई गाली गरेर के पाउनुहुन्छ हामीले के बिगाडी दिएका छौँ त्यसकारण जति पनि हेर्दै हुनुहुन्छ तपाईँहरू जस्तो अवस्थामा हुनुहुन्छ जहाँ हुनुहुन्छ सबैजना एकजुट हौँ सबैजना मिलौँ सबैजना काम गरौँ देश बनाउनु छ मैले हरेकचोटि भन्ने गर्छु वी ह्याभ अ बिलिभ एउटा सुन्दर बिहानी हामीलाई पर्खिरहेको छ भोलि भोलिका लागि तपाईँ हामी सबैजना बाँच्ने हो हु। खुसी हुनका लागि बाँच्ने हो ह्याप्पी रहनका लागि बाँच्ने हो हु। खुसी हुन ह्याप्पी हुन खुसी मान्नका लागि बाँच्ने हामी सबैजनाले एकजुट हौँ सबैजना बोलाउँ सबैजना लागौँ मैले हरेकचोटि भन्छु भोलि सुन्दर बिहानी तपाईँ हामीलाई पर्खिरहेको छ त्यस कारण शनिबार कुलमान घिसिङको पक्षमा गोविन्द केसीको जीवन रक्षाका लागि उहाँका मागहरू सरकारले पुरा गर्नुपर्छ भन्ने पक्षका लागि र बलात्कारी हत्याराहरूलाई चाहिँ मृत्युदण्डको व्यवस्था राज्यले गर्नुपर्छ भन्ने पक्षमा आवाज उठाउनका लागि सबैजना माइतीघर मण्डलामा आउँ आउन नसक्ने साथीहरूले सेयर गरेर सन्देशहरू आफ्नो साथीहरू समक्ष पुर्याउँ अत्याचार अन्याय व्यविचार र कैयौँ कुराहरूको बारेमा हामी सबैजना एकजुटौँ यो देश तपाईँको पनि हो यो देश मेरो पनि हो यो सबै कुरा एउटा सुन्दर देश बनाउनका लागि हामी सबैजनाले लाग्न आवश्यक छ हामी सबैजनाले बोल्न आवश्यक छ हामी सबैजनाले एकजुट हुन आवश्यक छ तपाईँको देश मेरो देश हाम्रो देश हाम्रो चन्द्र र सूर्य अङ्कित राष्ट्रिय झन्डा हामी केहीवादी हो भने नेपालवादी हो सगरमाथाको देशका हामी सबैजनाले भोलि सुन्दर भोलि ल्याउनका लागि सुन्दर भोलिको प्रतीक्षामा सुन्दर भोलिको परिकल्पना गर्दै भ्रष्टाचार रहित समाज युवा ले नेपालमै रोजगारी पाएको परिकल्पना र यो नेपाल एउटा सुन्दर भएको परिकल्पना सहित त्यस्तो किसिमको देश बनाउनका लागि सबैजना एकजुट हौँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सेफ सबैजना सुरक्षित रहौँ प्रेम बाँडौँ प्रेम बढ्छ खुसी बाँडौँ खुसी बढ्छ ह्याप्पिनेस बाँडौँ ह्याप्पिनेस बढ्छ र ह्याप्पिनेस खुसी प्रेम माया सद्भाव हामीले जति बाँड्यौँ त्यति बढ्छ र यो बाँड्ने कुरामा हामी कन्जुस्याई नगरौँ रिस डाहा गाली बेविचार अन्याय अत्याचार नबाँडौँ यसलाई चाहिँ जति सक्यो रिमुभ गरौँ घटाउँ जहाँ छौँ सकारात्मक सोचौँ धन्यवाद नमस्कार